अनि के कुरा भयो गर्दाखेरि मुखलिङ सान ल्याइदिने व्यवस्था गर्नुस् भन्नु भयो। मुखलिङ सान लानलाई चाहिँ खर्च चाहियो, गाडी चाहियो, पास चाहियो। के भन्न चाहनुहुन्छ? हामी अब लागि धेरै दुःख गर्नुभयो तपाईँहरूले, अब धेरै ठुलो राम्रो काम गर्नुभयो, अब हामीलाई त धेरै दुःख गर्नुभयो, धेरै दुःख गर्ने यही नै खुसी कुरा। अब कसरी जाँदै हुनुहुन्छ, के बाटो के बनिएको छ थाहा छ हजुरलाई? जाने बाटो कसरी जाँदै हुनुहुन्छ थाहा छ हजुरलाई? अब यहाँबाट बागलुङ जाने ल खुसी हुनुहुन्छ नि होइन? ल ठिक छ है, ल राम्रोसँग जानु होला। रुकुम पश्चिम घर भएर गोर्खामा मजदुरी गर्दै आएका 9 जना मजदुर जो आफ्नो रुकुम जानको लागि कास्की खरा हुँदै उस्मा हुँदै बेनी आइपुगेका थिए, र उनीहरू म्याग्दी हुँदै हिँडेर नै आफ्नो चाहिँ घर जाने तर्खरमा थिए। म्याग्दी शासन र यस क्षेत्रका सरकारवाला हामी पत्रकारहरू समेतको पहलमा उनीहरूलाई बेनीबाट यो हिँडेर जाने जुन खालको एउटा कष्टकर प्रयास थियो उहाँहरूको, त्यसलाई रोकेर उहाँहरूलाई यहाँबाट बाकुङ, बाकुङ हुँदै बुटिबाङ, र बुटिबाङबाट रुकुमका प्रमुख जिल्ला अधिकारीको पहलमा त्यहाँबाट लैजाने एउटा खालको वातावरण तयार गरी उहाँहरूलाई बेनीबाट अहिले जिल्ला प्रशासन कार्यालय म्याग्दीको पहलमा उनीहरूलाई बाकुङ पठाइँदैछ, र बाकुङबाट बाकुङ त्यहाँको प्रशासन त्यहाँको स्थानीय तहको पहलमा उनीहरूलाई चाहिँ त्यहाँ खाना बस्ने बन्दोबस्त गरिनेछ, र उनीहरू बुटिबाङ पुगिसकेपछि भने रुकुम प्रशासनले उनीहरूलाई उद्धार गरी आफ्नो चाहिँ घर पुर्याउनेछ। यस कार्यमा यो मजदुरहरूलाई उद्धार गर्ने कार्यमा जसरी म्याग्दीको प्रहरी प्रशासनले जुन खालको चाहिँ एउटा रचनात्मक काम गरी उनीहरूलाई यसरी उद्धार गरिएको छ, र उनीहरूलाई यहाँका चाहिँ केही अगुवाहरूले बाटोमा खाने केही सामग्री पनि हस्तान्तरण गर्नुभएको छ। पक्कै पनि यसरी मजदुरहरूलाई आज यो सानो एउटा प्रयासले उद्धार भएको छ, उनीहरू यसरी अल्पत्र पर्नबाट चाहिँ जोगिएका छन्। यो दृश्य हामीले यहाँलाई देखाइरहेका छौँ। उनीहरू केही समय अगाडि यहाँ पर्वतबेनीमा अल्पत्र अवस्थामा थिए, कहाँ जाने उनीहरूको त्यो खालको चाहिँ बाटो अथवा गन्तव्य तयार भइसकेको थिएन, र अन्ततः उनीहरू अब सवारी मार्फतै अब आफ्नो जन्मगाउँ फर्कने लगभग त्यो खालको चाहिँ पक्का भएको छ, र खुसी छन् मजदुरहरू पनि। डुम्रे हुँदै यता पोखरा आइपुग्यो, पोखराबाट त पोखरा पनि बुटिन्थ्यो, त्यहाँबाट हामी त्यो माथि उता के भन्ने कुसुम भन्ने ठाउँमा छोडेको गाडी हिँड्छ, त्यहाँदेखि हिँडेरै अहिले बिहानदेखि हिँडेर आएको। अनि यतातिर किन आउनुभयो तपाईँहरू? रुकुम होइन जाने हजुर, यहाँबाट पहिला गएको टोलीले हिँडेर नजिक हुन्छ भनेर हिँडेर आएको। पहिला नै यहीबाट गएछ नि मजदुर? हजुर, 5-6 जना पहिला गएर घर पुगिसक्यो। कति लाग्छ त्यहाँ म्याग्दी हुँदै जाँदा? म्याग्दीबाट 4-5 दिन लाग्छ भनेको थियो, त्यहाँ हिँडेको हामी त कहिले पनि हिँडेको। भनौँ यहाँहरू काठमाडौँदेखि आउनुभएको? हामी गोर्खादेखि, गोर्खासम्म। गोर्खादेखि हजुर। रुकुम कहाँ नि हजुरहरू घर? रुकुम चौरजारी नगरपालिका। चौरघारी नगरपालिका? चौरजारी। चौरजारी के नाम हजुर? के हुन्छ त? हामी गोर्खा घर बन्ने काम गर्छौँ। कतिजना हुनुहुन्छ हजुरहरू? हामी 9 जना ग्रुप छ। 9 जना हुनुहुन्छ। आज बेनीसम्म आइपुग्न कति दिन लाग्यो? हामी यहाँ त आज बिहान हिँडेको। कहाँबाट? कुसुमबाट। कुसुमबाट हजुर। अनि कुसुमा हिजो कहाँबाट आउनुभयो? हामी पोखराबाट। पोखराबाट हिँडेरै? पोखराबाट गाडीमा आएको, र पोखराको ड्राइभरले छोडिदियो गाडीमा। के भन्छ अलिकति खाना बनाउनु भएको थियो, खाएर निशुल्क रूपमा खानुभयो? हजुर, परल चौकीमा निशुल्क खाना खानुभयो। सजिलो हुन्थ्यो कि गाडीको व्यवस्था गर्दै सजिलो हुन्थ्यो जस्तो लाग्छ? अब त्यो यताबाट गाडी कहाँ आउँछ? यताबाट नभएर यता छोड्दै पनि हिँडेर भए पनि जाने भन्दा आएको, अब सम्भवै छैन जान्दिने। यताबाट यहाँ आएको 12 बजी आइपुगेको, 4 बज्न अघिसकेको। यहाँबाट उता गेटमा दिएर जानु? घाम छिर दिएन, यताबाट सिडिओ नआनिने भने आएको भन्दा चाहिँ फर्काउनु।
तपाईको नाम के रे? अशोक केसी। पवन। पवन केसी। पवन कति वर्ष पुग्नु भयो? 22 वर्ष। करण गुरताल। गुरताल हजुर घर कहाँ? गुरताल हुयो घर रुकमै चौरचार नगरपालिका। उनको रमेश केसी। रमेश केसी। रमेश केसी। अनि तपाईँहरूको ठेकेदार थिएन? होइन, हामी गाउँको व्यक्ति सिंह काम है। आफै आफै काम गर्ने यही गुम्पामा घर बनाउने यता आएको कति समय भयो? अनि यो एक महिना जति त भयो लकडाउन भएको, के गरेर बस्नु भयो त? आधा लिटर नुन एक किलो चामल एक केजी दाल आधा लिटर तेल एक केजी भ्याएर अनि त्यसपछि गाउँको अध्यक्ष बुझिरहेको थियो उसले चाहिँ अब त्यो वास्तै गर्नु नि त्यही पहिला बुझ्नु केटा हामीले नामको नाम भन्नु त गौरव पाण्डे नामले ठ्याक्कै याद भएन। कहाँबाट गएको उनीहरू? यहीँबाट बागलुङबाट गएको। बागलुङबाट व्यक्ति हुँदै बागलुङबाट बागलुङबाट हुँदै गयो भन्नुहुन्छ। नाम चाहिँ थाहा छैन, एउटा गाउँको मान्छे हो। अनि कता नाम चाहिँ गएको धेरै दिन भइसक्यो, घरबाट हिँडेको पनि यति त तिमीलाई कहाँ हराएको भन्ला भनिरहेको छिटै आइदेऊ, कता हराएको भन्छ अब यहाँ दिनहरू भएर हिँड्ने अब गाडीहरू केही पाउँदैन, दिनहरू रोकिरह के भनेर सोध्नु भएर भने को हुनुहुन्छ तपाईँको घर? हाम्रो घरमा आमा बाबाहरू छन्, दाइ पनि यही हो, सिका छ। ए दुई भाइ हो तपाईँ? एउटै घरको को? उहाँहरू दुई भाइ। रमेश केसी। रमेश दाइको पल हुन्छ क्या त्यहाँ पठाएपछि जसै त्यो कुरा कोसँग छ मोबाइल नम्बर सिवे सरले कुरा भयो औ हिँडाले त हामी क्यास पनि ल्याउँछौँ अब त्यहाँ देखेपछि त्यहाँबाट चाहिँ पैसा जान्छ क्या अनि के कुरा भयो गर्दाखेरि मुक्लिङसँग ल्याइदिने व्यवस्था गर्नुहोस् भन्नुभयो। मुक्लिङसँग लानलाई चाहिँ खर्च चाहियो, गाडी चाहियो, पास चाहियो। कुन कुन एरियाबाट आउनु त्यो यात्रा भन्नु न ल।